सो वेलकम ब्याक अगेन. सो यस्टरडे हामीले के कुरा गरिरहेको थियौँ भन्दाखेरि चाहिँ ओइलको कुरा गरिरहेको थियौँ. द्याट हाउ द ओइल इज चेन्जिङ यर बडी र तिम्रो बडी चेन्ज हुनु भनेको कुन वे डिरेक्सन्सतिर गइरहेको छ. एन्ड द मोडर्निटीको कुरा पनि गरेको थियौँ. जुन मोडर्निटीको कुरामा हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ द्याट द हाउ द ब्रेड जुन हामीले कन्ज्युम गरिरहेको छौँ डेली ब्रेड त्यो कति पथेटिक छ, त्यो कति डेन्जरस छ, त्यो कति एमाउन्टमा पेस्टिसाइड युज गरिरहेको छ त. द्याट त्यो कुनै पनि ब्याक्टेरियाले पनि खाइरहेको छैन होइन. सो दिज आई अल टक अबाउट अफ दिज थिङ्स हेर. सो टुडे वी टक अबाउट लिटल बिट अबाउट फुडको कुरामा एन्ड द टेकिङ एक्सन्सको कुरामा हेर. द्याट हाउ दिज थिङ्स क्यान कोसाइन्ड भएर बसेको छन् यो कुरा हेर. जुन चाहिँ एक्सेसिभ फुड र त्यो फुडको कुरामा थोरै र अर्को कुरा चाहिँ हाम्रो टेकिङ द एक्सन्सको कुरामा हेर. सो ओके, सो ह्युमन बडी, सो टेक इट अ ह्युमन बडी होइन, इट्स अ मसिन जस्तो हो कि एउटा हेर. सो इफ यु वान्टेड समथिङ हेर, इफ यु वान्टेड समथिङ फ्रम नेचुरल्ली र त्यही केही सक्सेसफुल हुन होस् हुन्छ भन्ने कुरा तपाईँहरूले थाहा एकदम गेन गर्नु छ भने त्यो कुरा चाहिँ द्याट यु सुड बी पर्पेचुअल अन द्याट थिङ्स हेर. र पर्पेचुअल हुनु भनेको के हो त? लेट अस सपोज प्रेग्नेन्ट वुमन छ एउटा. सो प्रेग्नेन्ट वुमनमा के भयो भन्दाखेरि चाहिँ लाइक बिचमा थोरै गाह्रो भयो. थोरै गाह्रो हुने बित्तिकै ओके नाउ आई क्यान गिभ अप, मलाई यो चाहिँदैन बच्चा भनेर हुन्छ त? द्याट नट द केस नि त सिनारियो होइन त. सो यु क्यानट बी स्टप्ड इन्टु द मिडल अफ द बोट के, मिडल अफ द रिभर के. मिडल अफ द रिभरमा तिमी स्टप गर्न सक्दैनौ कि. यु इदर डाई अर यु विल डु द्याट थिङ्स के. द्याट इज द थिङ्स हेर. सो टेकिङ एक्सन्सको मिनिङ के हो त हेर. मोस्ट अफ द टाइम हामीले के गरिरहेको छौँ त एक्सक्युजेस मात्र गरिरहेको छौँ हेर. सो यस्टरडे मैले 50 पुसअप मारेन, यस्टरडे मैले 30 मिनट्स रिड गरेन होइन. द्याट्स त्यो भनेको के हो त भन्दाखेरि द्याट्स एक्सक्युजेस के हेर. सो एक्सक्युजेस कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ वेन यु सिट एराउन्ड द कम्फर्टेबल जोन, जब तिमी कम्फर्टेबल जोनमा मात्रै स्ट्रिक्ट हुन्छौ एन्ड त्यतिखेर त्यो कुरा आउँछ हेर. सो यु सुड बी पहिला सुरु चाहिँ हामीले के सोच्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी दुवैजनाले हामी के सोच्नु पऱ्यो भन्दाखेरि चाहिँ द्याट वी सुड नट बी इन द कम्फर्टेबल जोन. हामीले त्यो हेर्नुपर्छ पहिला सुरु. कम्फर्टेबल जोन हेर्नु भएन. र अर्को कुरा कम्फर्टेबल जोन हामी कतिखेर हुन्छौँ भन्दाखेरि चाहिँ वेन यु इट एक्सेसिभ फुड, वेन यु इट लिटरली हेर. इफ यु आर ड्रिङ्किङ, इफ यु आर कन्ज्युमिङ जङ्क फुड भने त तिमी त टाढा नै छौ हेर त्यो कुरा भन्दा त. बट इफ यु आर इटिङ अ गुड फुड र त्यो एक्सेसिभ मात्रामा खाइरहेको छौ भने पनि त्यसले तिमीलाई कम्फर्ट जोनमा राख्छ. सो लेट मी क्लियर यु हाउ एक्सेसिभ फुड, कति एक्सेसिभ फुडले र तिमी एक्सनमा छौ कि छैनौ भन्ने कुरा डिटरमाइन गर्छ भनेर म सो गर्छु. सो यो कुरा चाहिँ मैले आफै इम्प्लिमेन्ट गरेको हो र. सो वेन आई ह्याभ अ लट अफ फुड इन माई बडी, वेन आई ह्याभ अ लट अफ फुड इन माई बडी, हाम्रो के गर्छ त बडीले त्यसलाई डाइजेस्ट गर्नु पऱ्यो. सो त्यसलाई डाइजेस्ट गर्नको लागि हामीले के गर्छ मोर एन्ड मोर इनर्जी त्यहाँ इन्भेस्ट गर्नु पऱ्यो. सो वेन यहाँबाट हाम्रो जम्मै यहाँ इनर्जी ट्रान्सफर हुन्छ हेर, त्यो गटमा ट्रान्सफर हुन्छ, स्टोमकमा ट्रान्सफर हुन्छ. सो द्याट कि त्यसले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ डाइजेस्ट गर्नु पऱ्यो त्यो कुरालाई, फुडलाई पनि. सो हाम्रो इनर्जी ड्रेन हुन्छ जम्मै. सो हाम्रो माइन्डतिर भन्दा पनि स्टोमकतिर हुन्छ. हामीलाई डिटेलमा मैले चाहिँ के गर्छु भन्दाखेरि डिटेलमा मैले जम्मै कुरा क्लेरिफाई गर्दिनँ हेर. जम्मै कुरा इङ्ग्लिसमा जुन चाहिँ स्पेसिफिक वर्ड युज गरेर बस्दिनँ हेर. बिकज वी निड अ मेकानिजम्स हेर. कसरी बुझ्ने भन्ने कुरा मात्र इम्पोर्टेन्ट छ हामीलाई होइन. द्याट्स अ रियली म्याटर फर यु हेर. सो एक्सेसिभ फुडले के गर्छ त भन्दाखेरि चाहिँ तिम्रो प्रोडक्टिभिटीलाई डिग्रेड गरिरहेको छ क्या. वेन यु ह्याभ एभर फुड, तिमी सुत्न मन लाउँछ, तिमीलाई अल्छी लाउँछ, तिमी एकै ठाउँमा चुप्प लाएर बस्न मन लाउँछ, तिमीलाई फिल्म हेर्न मन लाउँछ, मुभिज हेर्न मन लाग्छ, यु वान्टेड टु डु समथिङ द्याट इज के त त्यो एकदमै कम्फर्टेबल होस्, एकदमै कम्फर्टेबल हो. सो एक्सेसिभ फुड क्विट गरेछ. वेन यु क्विट द एक्सेसिभ फुड होइन, एक्सेसिभ फुड क्विट गरिसकेपछि तिमीले के हुन्छ भन्दाखेरि यु क्यान थिङ्क के, यु क्यान थिङ्क लिटरली के लाइक म के गर्नुपर्ने छ, मेरो अबको अपकमिङ काम के छ, मेरो फ्रन्टमा भएको टास्क के छ भन्ने कुरा चाहिँ द्याट तिमीलाई देखिन्छ क्या त्यो कुरा चाहिँ हेर. नट कन्ट्रोल्ड बाई द सुगर के, नट कन्ट्रोल्ड बाई द सुगर मोलिक्युल्स हेर. त्यतिखेर तिम्रो जेन्युनिसिटी मैले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो कुरा यत्तिकै देखिन्छ. एन्ड द्याट इज वाट दि एक्सेसिभ फुडले त्यो कुरा गर्दैन हेर. जब तिमी कुनै सो द्याट्स वेन यु सी द नर्ड हेर. जब तिमीले कुनै पनि एउटा नर्डलाई देख्छौ, कुनै पनि एउटा एकदम स्मार्ट बोले देख्छौँ, कुनै पनि एउटा टपरहरूलाई देख्छौँ, दे आर नट लाइक कि एकदम बिग फ्याट वाला के. दे आर थिन अर स्लिम के, एकदम ठिक हुन्छ कि तिनीहरू हेर.
सो एक्सेसिभ फुड इज नट गुड फर यर बडी हाम्रो बडी यसरी डिजाइन भएको छ कि हाम्रो एक्सेसिभ फुड नेसेसरी छैन हाम्रो बडीलाई हेर द्याट इज वाट आई एम ट्राइङ टु टेल यु हेर एन्ड टेकिङ एक्सनमा पनि त्यसले डिटरमाइन गर्छ वेन यु डु द एक्सेसिभ फुड तपाईँले एक्सेसिभ फुड गर्नुभयो एक्सेसिभ फुड गरिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ यु डिलेड युर एक्सन्स हेर जुन काम गर्नुपर्ने हो त्यो कुरा म पछि गर्छु भन्ने कुरा आउँछ सो द्याट्स वाइ डोन्ट टेक एक्सेसिभ फुड इज लाइक अ पथेटिक अर्को कुरा टेक इट पर्सनल वे हेर पर्सनल वेमा कसरी लिनुपर्छ त भन्दाखेरि चाहिँ हेर वेन एभर समथिङ ह्यापन टेक इट एज अ पर्सनल वेमा हेर सो वेन यु टेक इट एज अ पर्सनल वेमा कुनै पनि कुरालाई तिमीले पर्सनल वेमा लियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ द्याट यु ट्राई टु फोकस योर सेल्फ प्रोफेसनल्ली होस् कि पर्सनल्ली होस् हेर यु ट्राई टु फोकस अन योर सो समथिङ ब्याड ह्यापन के ब्याड कुरा भइसक्यो र सो केही कुरा ब्याड हुने बित्तिकै के गर्छ त भन्दाखेरि यु टेक एक्सन्स कि लाइक मैले के गल्ती गरेँ भनेर एन्ड मैले के गल्ती गरिसकेपछि त्यसपछि के गर्छ त भन्दाखेरि चाहिँ देन यु ट्राई टु सल्भ द्याट थिङ्स बाई द एक्सन्सको थ्रुमा हेर अनि त्यतिखेर एक्सन्स देखिन्छ सो वेन द पर्सनल थिङ्स वेन यु टेक इट एज अ पर्सनल्सको कुरामा यु विल टेक एक्सन्स हेर जब तिमीलाई त्यो पर्सनल्ली लिने मन लागेको छैन भने वाइ सुड आई डु द्याट थिङ्स फर यु हाम्रो ब्रेन नै त्यसरी बनिरहेको छ सो द्याट्स वाइ यु टेक इट पर्सनल्सको कुरामा द्याट इज वाट इट मिन फिन एन्ड वेन जब तिमीले कुनै पनि एउटा कुरा पर्सनल लिन्छौ यु टेक इट एक्सन्स यु विल बी कमिटेड अन द्याट थिङ्स र कन्सिस्टेन्सी अन द्याट थिङ्स र एन्ड द्याट इज वाट म्याटर फर दि एभ्री सक्सेसफुल पिपल वाट इट म्याटर्स फर दि एक्चुअली सक्सेस थिङ्स सक्सेसले केही कुरा डिमान्ड गर्छ द्याट इज कन्सिस्टेन्सी होस् कि द्याट इज डिसिप्लिन होस् कि पहिला सुरु हामी एक्सक्युजेस यति मारिरहेको छौँ कि होइन हाम्रो सराउन्डिङ नै त्यस्तै छ क्या हाम्रो सराउन्डिङले के गरिरहेको छ भन्दाखेरि हाम्रो सराउन्डिङले नै हामीले के गरिरहेको छ भन्दाखेरि चाहिँ एकदमै डेटोरेसन्स गरिरहेको छ कि हामी एक्सक्युजेस मात्र खोजिरहेको छौँ कि हामीले त्यति मेहनतै गरिरहेको छैनौँ कि हामीले त्यति मेरो सुरु मेहनत गरौँ पहिला त्यति मेहनत गरौँ एउटा लेभल 1सम्म रिच गरौँ वेन यु रिच टु द लेभल 1 देन त्यसपछि लेभल 2 वेन यु रिच टु द लेभल 2 देन लेभल टु द 3 होइन द्याट्स इज लाइक अ गेम नि त सो कसरी थाहा हुन्छ त लाइक लेभल 1 लेभल 2 लेभल 3 हामी गेम मुभ गरिरहेको भनेर सो वेन यु मुभ टु द लेभल 1 वेन यु मुभ टु द लेभल 1 इट विल बी इजी इट विल बी हार्ड वाट एभर हेर त्यो काममा डिपेन्ड हुन्छ बट इफ लेभल 1 पुग्यो त्यसपछि अलिकति थोरै हार्ड हुन थाल्यो भने देन यु आर रिचिङ टु द लेभल 2 मेबी हेर एन्ड वेन यु कम्प्लिटेड द्याट थिङ्स एन्ड अगेन अझै हार्ड हुँदै गएर देन यु मुभिङ टु लेभल 3 हेर हो यसरी थाहा हुन्छ कि द मोर दि हार्डर इट फिल्स द मोर दि हार्डर इट फिल्स आइ एम अगेनिङ रिपिटिङ दिस वर्ड्स कि लाइक जति हार्डर हुँदै जान्छ एन्ड त्यति नै तिमी लेभल अप गर्दै जानु एन्ड देयर इज नो सच अ थिङ हेर देयर इज नो सच अ थिङ जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ लेभल अप नगर्नमा हेल्प गर्छ क्या त्यो कुरामा एभ्रिथिङ त्यतिखेर सिचुएसन्स एभ्रिथिङ तिम्रो त्यो मेन्टालिटी त्यतिखेर इफेक्ट पर्दैन यो फोकसिङ अन यर जोन्स जम्मै कुरा फोकसिङ गर्दाखेरि चाहिँ सो टेक इट पर्सनल वेमा टेक इट एक्सन्सको रूपमा हेर एन्ड बी कमिटेड अन द्याट थिङ एन्ड बी डिसिप्लिन रिगोरस आफ्नो काममा रिगोरस भयो टेक एक्सन्स हेर बिकज एक्सन्स नै जम्मै कुरा हो हेर बिकज इफ यु हेभ सेड समथिङ आई विल डु दिस थिङ्स भनेर इफ तिमीले त्यो गरेनौ भने द्याट इज डिसरेस्पेक्टिङ योर सेल्फ हेर होइन द्याट्स वाइ इट इज इम्पोर्टेन्ट टु कट डाउन द एक्सेसिभ फुड हेर एक्सेसिभ फुडले तिम्रो एक्सन्सलाई डिले गरिरहेको छ हेर एन्ड दिस इज नेभर कसैले पनि भन्दैन यो कुरा कि लाइक एक्सेसिभ फुडले त्यो कुरा चाहिँ डिले गर्छ भनेर के ब्रो इट डिपेन्ड अपन द माइन्ड सेट बट वी हेभ टु थिङ्क अबाउट आवर केमिकल पनि हेर हाम्रो दिमागमा के छ केमिकल्स हेर बिकज वी नो द्याट दि सेक्स गर्दाखेरि चाहिँ हाम्रो टेस्टोस्टेरोन लेभल इलिभेट हुन्छ फिमेलमा एस्ट्रोजन लेभल इलिभेट हुन सक्छ होला जब कुनै पनि एउटा प्रेग्नेन्सी मेल हुन्छ भने त्यतिखेर प्रेग्नेन्सी भएको बेला अक्सिटोसिन रिलिज हुन्छ होला सो यो लेखेकै छ द्याट कि लाइक वेन एभर समथिङ ह्यापन जब हामीले कुनै पनि स्ट्रेस हुन्छ होला कर्टिजोल रिलिज हुन्छ सो द्याट इज थिङ्स ह्यापन हेर सो जब तिमीले कुनै पनि एक्सेसिभ फुड खायो भने सेरोटोनिन लेभल हुन्छ जुन चाहिँ ह्याप्पी हर्मोन हो जसले तिमीलाई ह्याप्पी गराउँछ कम्फर्टेबल जोन गराउँछ जसले तिमीलाई चाहिँ कम्फर्टेबल जोनमा मात्र सराउन्ड गर्न खोज्छ हेर एन्ड हाम्रो बडी जब तिमीले लिमिट पुस्ट गर्छौ जब कुनै पनि तिमीले लिमिट पुस्ट गर्छौ भने त्यतिखेर अनकम्फर्टेबल हुन्छ एन्ड द्याट इज नेसेसरी हेर जब तिमी कुनै लेभल पुट गर्न थाल्छौ भने त्यसपछि तिम्रो बडीले नगर भन्छ कि बिकज मेरो बडीले त आफूले मार्न सक्दैन नि त बडीले त आफूले चाहिँ एकदम अनकम्फर्टेबल जोनमा राख्न सक्दैन क्या हेर द्याट हार्ट अल्सो डजन्ट वान्ट द्याट थिङ्स क्या हेर
only the mind is capable of that things, and that thing is needed to be a greatness ko lagi, and that thing is needed to be the success ko lagi हेर. That's what take actions भनेको. Thank you so much for these things. So these all are things, the personal things, how to take it personal. अर्को कुरा एक्सन्सको कुरामा, अर्को कुरा एक्सेसिभ फुडको कुरामा, अर्को कुरा कमिटमेन्टको कुरामा, हाउ दिस थिङ्स आर कोरिलेटेड विथ इच अदर्स हेर. सो थ्याङ्क यू सो मच फर दिस थिङ्स, एन्ड अलवेज डोन्ट बी रियुन बाई द मोटिभेसन्स के. मोटिभेसन इज नथिङ के हेर. मोटिभेसनले केही गर्नेवाला छैन हेर. all you need is the dedication, sir, and dedication is much more important. Thank you so much.